प्रचण्ड नेपाल समूहले गरेको बन्दका कारण मुलुकभरको जनजीवन प्रभावित। बन्द हडताल जस्ता गतिविधिले अर्थतन्त्रलाई ठूलो असर पर्ने भन्दै विकल्प खोज्न निजी क्षेत्रको आग्रह। कृषि क्षेत्रमा जाने अनुदानको दुरुपयोग भइरहेको प्रधानमन्त्री ओलीद्वारा स्वीकार। भूमि व्यवस्था र सुकुम्बासी समस्या समाधान गर्ने अभियानमा माधव नेपाल बाधक भएको आरोप। र 5G सेवा विस्तारको तयारी गर्न नेपाल टेलिकमलाई सञ्चार मन्त्री पार्वत गुरुङको सुझाव। टेलिकमलाई पूर्वाधार कम्पनीको रूपमा अघि बढाउनु परेमा जोड। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचाऊ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाको प्रचण्ड नेपाल समूहले गरेको बन्दका कारण बिहिबार मुलुकभरको जनजीवन प्रभावित भएको छ। संवैधानिक निकायहरूमा भएको नियुक्तिको विरोधमा नेकपा प्रचण्ड माधव समूहले आह्वान गरेको आम हडतालको प्रभाव देशव्यापी रूपमा परेको हो। देशभर सवारी सञ्चालन साबिक भन्दा निकै न्यून रहेको छ। देशव्यापी आम हडतालको प्रभाव सङ्घीय राजधानी काठमाडौँमा पनि परेको छ। बिहिबार बिहानैदेखि काठमाडौँ, ललितपुर र भक्तपुरमा अत्यावश्यक सेवा क्षेत्रका सवारी साधन बाहेक सार्वजनिक यातायातका साधन ठप्प प्राय बनेका छन्। मोटरसाइकल र निजी सवारी साधनहरू भने सञ्चालन भएका छन्। 4 पाङ्ग्रे सवारी साधनभन्दा बढी 2 पाङ्ग्रे सवारी साधन सञ्चालन भएका छन्। खाद्यान्न लगायतका बजार पसल आंशिक खुलेका छन्। बन्द आह्वानकर्ताहरूले बिहानैदेखि चोक चोकमा बसेर बन्द सफल बनाउन प्रदर्शन गरेका थिए। हामीले बनाएको मान्छे त्यो जुन केपिएलको भतुवा त्यो बन्द सफल पार्न भन्दै शीर्ष नेताहरू नै सडकमा ओर्लिएका छन्। नेता पुष्पकमल दाहाल नै सडकमा आउनुभएको थियो। देशव्यापी आम हडताल आह्वान गरेका दाहाल आफैले बन्दको अवज्ञा गर्दै 22/17/3071 को ल्यान्ड क्रुजर गाडी चढेर आम हडताल गराउन ललितपुरको पुलचोक पुग्नुभएको थियो। गाडीबाट ओर्लिएर दाहाल पुलचोकको बीच सडकमा केही समय पलेटी कसेर बस्नुभएको थियो। त्यसपछि उठेर फेरि गाडी चढेर उहाँ जाउलाखेलतर्फ लाग्नुभएको थियो। गाडी चढेर कार्यक्रम स्थल पुगेका नेता दाहाल सडकमा नै बसेर बन्दकर्ताको नेतृत्व समेत गर्नुभयो। एमसीसी विरुद्ध कार्यकर्ताहरूले नाराबाजी लगाउँदा भने उहाँले रोक्नु भएको थियो। उहाँसँगै नेत्री पम्फा भुसाल लगायतका नेता कार्यकर्ताहरू पनि सहभागी थिए। आजको आम हडताल सफल पारौं। एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, आम हडताल सफल पारौं। प्रतिगमनका विरुद्ध संविधान प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, एमसीसी चाहिँदैन, एमसीसी चाहिँदैन, आजको आम हडताल सफल पारौं।
बिहानै प्रहरीले कलङ्की चोकबाट नेत्री अष्टलक्ष्मी साक्य सहितका नेता कार्यकर्तालाई नियन्त्रणमा लिएपछि कार्यकर्ताहरूले विभिन्न स्थानबाट जुलुससहित प्रदर्शन गरेका थिए। प्रहरीले विभिन्न स्थानबाट दर्जनौं बन्द आह्वानकर्ताहरूलाई नियन्त्रणमा लिएको छ। आम हडताल सफल बनाउन प्रचण्ड माधव समूहले काठमाडौँका प्रमुख स्थानका लागि कमान्डर नै तोकेका थिए। निजी क्षेत्रले नेपाल कम्युनिस्ट पार्टी नेकपा प्रचण्ड माधव समूहले गरेको हडतालको विरोध गर्दै यस्ता गतिविधिको विकल्प खोज्न सम्बन्धित सबैमा आग्रह गरेको छ। निजी क्षेत्रले कोभिड-19 महामारीका कारण सङ्कटमा रहेको अर्थतन्त्रलाई राजनीतिक अस्थिरता र बन्द हडताल जस्ता गतिविधिले थप जोखिममा पार्ने देखिएको भन्दै विकल्प खोज्न आग्रह गरेको हो। संवैधानिक निकायहरूमा भएको नियुक्तिको विरोधमा नेकपा प्रचण्ड माधव समूहले बिहिबार देशव्यापी रूपमा आम हडताल गरेको छ, जसको प्रभाव मुलुकभर परेको छ। कोरोनाका कारण लामो समय बन्द रहेको व्यापार व्यवसाय भर्खरै चलायमान हुन थालेको बेला यस्ता बन्द हडतालले झन् ठूलो असर गर्ने भन्दै हडतालको विकल्प खोज्न निजी क्षेत्रले आग्रह नै गरेको हो। उनीहरूले सर्वसाधारण र उद्यमी व्यवसायीहरूलाई बन्द हडताल, चक्काजाम एवं दैनिक रूपमा आवागमनमा अवरोध हुने किसिमका भेला, सम्मेलन लगायतका गतिविधिले पेसा व्यवसायमा अवरोध भए आय आर्जनमा प्रत्यक्ष प्रभाव परेको पनि बताएका छन्। हामीले दिनका दिन यो नोटिस र फेसबुकहरूमा र यो बन्द र बजारमा जाँदाखेरि कहिले उसको जुलुस, कहिले उसको मोटरसाइकल र्याली, यसले गर्दा अलिकति सबैलाई अलि निराशा बनाएछ। हामी चाहिँ नि सबै यो देशको आर्थिक विकासको लागि चाहिँ नि सबैजनालाई चाहिने हो। सबैजना त्यसमा हेर्नुपर्ने। पहिला पनि हामीले संविधानमै सबैले के भयो लेखेको थियो भने अब राजनीतिक होइन, राजनीतिको सक्यो, अब आर्थिक विकासमा पहिलो एजेन्डा हुन्छ भनेको। अब यो संविधान चाहिँ नि त्यसमा के लेखेको कुरा चाहिँ नि सबैले एउटा मनन पनि गर्नु पर्यो। हामी एउटै अनुरोध र एउटा सबै यो हाम्रो नेताजीहरू, पार्टीलाई र सबै इभन हामी सबैलाई चाहिँ नि अबको दिनमा यो बन्द हडताल भनेको यो हामीले चाहिँ नि सबैले सुन्दै नपाओस्, यो केही पनि नहोस् भन्ने हामीले जुन सोचेर अब त ठिक होला भनेर लागिरहेको थियौँ। अब जुन अहिले सबै यो प्रतिस्पर्धी, यो बन्द र हडताल गर्ने प्रतिस्पर्धी होइन कि यो देश विकास गर्नेमा प्रतिस्पर्धी गर्नुपर्ने हो। बन्दको विकल्प खोजौँ, बन्द नगरिदिउँ। कुनै पनि पार्टी, कुनै पनि सङ्घ संस्था सबैलाई मेरो हार्दिक अनुरोध छ, बन्दको विकल्प खोजौँ। बिन्ती छ, यो बन्दले व्यवसायलाई मात्रै होइन देशलाई पनि र जनतालाई पनि दुःख दिएको छ र सारा देशभरिका जनताले दुःख पाउने गरी समग्र व्यवसाय लाई चाहिँ अप्ठ्यारो पर्ने गरी बन्द गरेर कुनै समाधान हुँदैन। सबैले बन्दको विकल्प खोजौँ र अबदेखि बन्द नहुने गरी अगाडि बढौँ भन्ने अनुरोध गर्न चाहन्छु। व्यवसाय मात्र नभएर समग्र जनताको दुःख यहाँहरूले हेरिदिनु हुनेछ भन्ने मैले पूर्ण विश्वास लिएको छु। यो असाध्यै दुःखदायी घटना हो। म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। म पनि एकदमै 10 अमला जोडेर मुलुकका सबै सत्तापक्ष, प्रतिपक्ष र जो आन्दोलन गरिरहेका आन्दोलनकारी सबै प्रति म अनुरोध गर्न चाहन्छु। यो अब देशको चाहिँ पेसा व्यवसाय लगानीकर्ताहरूले धान्ने अवस्था छैन। हाम्रो यातायात क्षेत्रका सबै सवारीहरू चाहिँ के भन्छ भने लिलामीको अवस्थामा पुगिसकेका छन्। त्यस कारणले यो आम हडताल भन्दा फरक ढङ्गका वैज्ञानिक बाटाहरूलाई चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रहरूमा विभिन्न ढङ्गबाटहरू विरोधहरू हुन्छन्, कुराहरू आउँछन् होइन, आफ्ना कुराहरू चाहिँ जाने गर्छन्। तर हाम्रो चाहिँ 81 जुन ढङ्गबाट आन्दोलनको चाहिँ आम हडतालको घोषणा गरेको छ। हामी आम नेपाली दुखी पनि छौँ र दुवै पक्षले एउटा समझदारीबाट यो निकाल्नुपर्छ र बिल्कुल मात्रामा सडक आन्दोलन र यो आम हडताल गरेर सवारी साधनहरूमाथि तोडफोड गर्ने र पेसा व्यवसायलाई चाहिँ धराप हुने किसिमबाट कुनै पक्षबाट पनि हामी नगर्न आग्रह गर्न चाहन्छौँ। नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसङ्घ र नेपाल चेम्बर अफ कमर्सले बुधबार संयुक्त विज्ञप्ति जारी गर्दै बन्द हडताल लगायतका कार्यक्रम तत्काल फिर्ता लिन अपिल समेत गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषि क्षेत्रमा जाने अनुदानको दुरुपयोग भइरहेको स्वीकार गर्नुभएको छ। बिहिबार काठमाडौँमा आयोजित अखिल नेपाल किसान महासङ्घको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले कृषिमा जाने करोडौं अनुदान वास्तविक किसानले भन्दा टाठाबाठाले लिने गरेको बताउनु भएको हो। उहाँले अनुदानको दुरुपयोग भइरहेको स्वीकार पनि गर्नुभएको छ। साथै नक्कली अनुदानमा सरकारले नजर राखेको पनि बताउनु भएको छ। यस्तै उहाँले कृषि क्षेत्रको आधुनिकीकरण र व्यवसायीकरण नै मुलुकको प्रमुख आवश्यकता रहेको पनि बताउनु भएको छ।
प्रधानमन्त्री ओलीले भूमि व्यवस्था र सुकुम्बासी समस्या समाधान गर्ने आफ्नो नेतृत्वको सरकारको अभियानलाई नेता माधव नेपालले अघि बढ्न नदिएको प्रसङ्ग समेत दोहोऱ्याउनुभयो। यस्तै प्रधानमन्त्री ओलीले आम हडताल आह्वान गरेर प्रचण्ड माधव समूहले जनतालाई दुःख दिएको र आफूहरू चाहिँ गाडी र मोटरसाइकलबाट जनताले पाएको दुःखको तमासा हेर्दै हिँडेको पनि उहाँले आरोप लगाउनु भएको छ। उहाँले कार्यकर्ता नभएर नेताहरू आफै सडकमा उत्रिएको भन्दै व्यङ्ग्य समेत गर्नुभएको छ। किसानका समस्या, कृषि क्षेत्रका समस्या, भूमिका समस्या बुझ्न चाहनुहुन्न, मुद्दा हलाएर। त्यही भएर मैले अस्ति यस्तै कार्यक्रममा एउटा हाजिरी जवाफ प्रतियोगिता भनेर साथीहरूलाई एउटा मात्रै प्रश्न सोधेको थिएँ। नेपालमा कृषि समस्या समाधान गर्न बाधा हाल्ने एउटा नेताको नाम बताउनुहोस् त भनेर सोधेको थिएँ। उहाँहरूले सही जवाफ दिनुभएको थियो। म तपाईँहरूलाई पनि सोध्न चाहन्छु, त्यस्तो नेता को हो बताउनुहोस् त। सही हो। उहाँहरूले यो बन्द गर्नु नै हुन्थ्यो, आज गर्ने कोसिस गर्नुहुन्थ्यो। बन्द त खासै भएन, जनतालाई अलिअलि दुःख त दिनुभयो उहाँहरूले। कहीँ तरकारी फ्याँकिदिनु भयो, गरिबको तरकारी फ्याँकेर महान आन्दोलन उहाँहरूले सफल पार्दै हुनुहुन्छ। बाटाका छेउमा ल्याएर तरकारी, कति दुःख कष्ट गरेर फलाएको तरकारी बाटाका छेउमा ल्याएर बेचिराखेको तरकारी, एउटी बुढी आमाले डोकामा बोकेर ल्याएको टमाटर सडकभरि फ्याँकेर क्रान्तिकारिता देखाउनु भयो प्रचण्डले, माधव नेपालले। अरूका गाडी जलाउनु भयो, आफू गाडीमा सवार भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै हिँड्ने। अर्को गाडी चढ्न अलिक भएन, आफैले बन्द गरे, गाडी नै त नचढ्नु, अलिक ठुलो भयो गाडी भन्ने कुरा, अलिक बाइकसम्ममा त हुन्छ भनेर बाइक लिएर, अर्को बाइक लिएर हिँड्दै जनताले कति दुःख पाए भनेर रमिता हेर्दै हिँड्नुभयो। अर्को कार्यकर्ता सिद्धिएछन्, कार्यकर्ता यता छन्, कहाँबाट होस् त उता। कार्यकर्ता सिद्धिएछन्, आफै हामी यहाँ छौँ भन्ने एउटा टाँसो। प्रधानमन्त्री ओलीले पुष्पकमल दाहाललाई अनावश्यक रूपमा हप्की-दप्की नगर्न र कानुनको पालना गर्न सुझाव पनि दिनुभएको छ। प्रचण्ड माधव समूह आक्रामक ढङ्गले अघि बढेको तथा नियम तोड्ने धाकधक्कु लगाउने र कानुन मान्दिन भन्दै प्रहरी प्रशासन तथा निर्वाचन आयोगलाई धम्की दिँदै हिँडेको उल्लेख गर्दै उहाँले अब कानुन मान्दिन भन्ने जमाना नभएको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी नेकपा केपी शर्मा ओली पक्षका युवाहरूले 23 गतेको जनसभाको तयारी स्वरूप काठमाडौँमा मार्चपास्ट गरेका छन्। राष्ट्रिय युवा सङ्घ नेपाल, अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन, खेलकुद महासङ्घ, सम्पर्क मञ्चका समन्वय कमिटी र मदन भण्डारी स्पोर्ट्स क्लबका युवाहरूले प्रदर्शनी मार्गबाट पुतली सडक हुँदै कमलादीसम्म मार्चपास्ट गरेका हुन्। नेकपाका केन्द्रीय कमिटी सदस्य महेश बस्नेतले 23 गतेको जनसभालाई स्वयंसेवकले सुरक्षा दिन सक्छ भन्ने सन्देश दिन मार्चपास्टको आयोजना गरिएको बताउनुभयो। 23 गतेको जनसभामा 3 लाख जनता उतार्ने उहाँको दाबी छ। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले नेपाल टेलिकमले 5G सेवा विस्तार गर्न तयारी गर्नुपर्ने बताउनु भएको छ। बिहिबार नेपाल टेलिकमको 17औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री गुरुङले टेलिकमले तुरुन्तै 5G सेवा विस्तारको लागि तयारी गर्नुपर्ने बताउनु भएको हो। उहाँले 4G सेवाको व्यवस्थापन, कार्यान्वयन तथा लगानी गर्दाको प्रभावकारिता समीक्षा गर्दै 5G तर्फ जानुपर्ने आवश्यकता रहेको भन्दै फ्रिक्वेन्सीहरूलाई प्रयोगविहीन नबनाउन टेलिकमलाई आग्रह समेत गर्नुभयो। 4G सेवा त सुरुवात गर्यौँ, अनि हामी 5G तिर पनि जानुपर्छ भन्ने पनि हाम्रो आवश्यकता छ। 4G सेवाकै पनि हामीले यसको व्यवस्थापन गर्दा, यसको कार्यान्वयन गर्दा, यसको इन्भेस्टमेन्ट, यसमा कति प्रभावकारिता भयो, यसको समीक्षा गर्दै अब हामी नेपाल टेलिकम दूरसञ्चार प्राधिकरणले अब यही आर्थिक वर्षमै हामी 5G मा जाने त नीति कार्यक्रममा त देखिन्छ, तर यसलाई पनि हामीले तुरुन्त 5G मा जानको निम्ति तयारी गरौँ। हाम्रा फ्रिक्वेन्सीहरूलाई त्यतिकै युजलेस नबनाऊ। मन्त्री गुरुङले टेलिकमलाई पूर्वाधार कम्पनीको रूपमा अघि बढाउनु पर्ने पनि बताउनुभयो। टेलिकमलाई पूर्वाधार कम्पनीको रूपमा व्यवस्थापन गर्ने पहल कदमी मन्त्रालयले लिने उहाँले बताउनुभयो।
उहाँले कर्मचारीको नियमावली पास गरेर कर्मचारी व्यवस्थापनको क्षेत्रमा नयाँ ढङ्गले सुधार गर्नुपर्ने पनि बताउनुभयो। कर्मचारीहरूले फिल्डमा जान मन नगरेको भन्दै उहाँले कार्यविधि बनाएर कर्मचारी एकपल्ट फिल्डमा जानै पर्ने व्यवस्था गर्नुपर्ने सुझाव पनि दिनुभयो। अब पूर्वाधार कम्पनीहरूको व्यवस्थापन गर्छौँ र कम्पनी बनाउने क्रममा सञ्चार मन्त्रालयले आफ्नो पहल कदमी लिनेछ। त्यसको निम्ति स्टेक होल्डरहरूसँग समन्वय र सहकार्य गर्नेछ। म तपाईँहरूको बिचमा यी अब छिटो नेपाल टेलिकमले त्यो पूर्वाधार कम्पनीको रूपमा अगाडि बढाउनुपर्छ। त्यसको निम्ति नेपाल टेलिकमले आफ्नो पहल कदमी लिऊ। नेपाल टेलिकमकै नेतृत्वमा हुनसक्छ अथवा सबै कम्पनीको साझेदारमा एउटा कम्पनी बन्न सक्छ। त्यो एउटा भोलि सबै साझेदार संस्थाहरूसँग छलफलबाट त्यसको निष्कर्ष निकाल्ने कुरो तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरूले अब यो कर्मचारीको विनियमले अहिले पनि पास हुन सकेको छैन। यो विनियमले तुरुन्त यसलाई पारित गरेर अब कर्मचारी क्षेत्रमा नयाँ ढङ्गबाट सुधार गर्नुपर्छ। कर्मचारीको वृद्धि विकासको निम्ति नियमावलीले पनि एड्रेस गर्नुपर्छ र अनि एउटा कार्यविधि बनाऊ। कार्यविधि बनाएर त्यो अनुसारको एउटा कर्मचारीलाई पनि एकपटक फिल्डमा जानै पर्ने त्यो कार्यविधि बनाएर एउटा नियमावलीको एउटा व्यवस्थापन गरौँ। यो नियमावलीलाई छिटोभन्दा छिटो यसको पारित गरौँ। म अध्यक्षज्यू, यहाँ प्रबन्धकज्यू, सबैलाई सञ्चालक समितिलाई यो ढिलो भयो, यसलाई छिटो कार्यान्वयन गरौँ। मन्त्री गुरुङले संस्थाको हितको निम्ति कर्मचारीहरूले उठाएका आवाजहरूलाई पूरा गर्न मन्त्रालय तयार रहेको पनि बताउनुभयो। कर्मचारीको वृत्ति विकास र हक हितमा मन्त्रालयले ध्यान दिने भए पनि कर्मचारीको मागहरू व्यक्ति केन्द्रित नभई टेलिकम र सेवाग्राहीको हितमा पनि हुनुपर्ने उहाँले बताउनुभयो। नेपाल टेलिकमले आफ्ना ग्राहकहरूलाई लक्षित गरी छुट र थप सुविधाका अफर ल्याएको छ। टेलिकमले आफ्नो 17औं वार्षिक उत्सवको अवसर पारेर ग्राहकहरूलाई छुट र थप सुविधाका अफर ल्याएको हो। टेलिकमले बिहिबारबाट मुलुकभर 4G मोबाइल चलाउन मिल्ने गरी 4G वायरलेस ब्रोडब्यान्ड सर्भिस, मेसिन टु मेसिन डाटा र SMS प्याक सेवा उपलब्ध गराएको छ। वाइफाई सेवा उपलब्ध नभएका तर वायरलेस माध्यमबाट धेरै डाटा चलाउन सक्ने गरी मुलुकभरका 4G ग्राहकहरूलाई यो सेवा उपलब्ध हुने टेलिकमले जनाएको छ। सेवाको सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले शुभारम्भ गर्नुभयो। मुलुकभर 4G मोबाइल चलाउन मिल्ने सेवा बिहिबारबाटै सञ्चालनमा आएको टेलिकमका प्रबन्ध निर्देशक दिल्लीराम अधिकारीले बताउनुभयो। उहाँले हालका लागि यो सेवा प्रति महिना 900 मा 60 GB र 1500 रुपियाँमा 130 GB उपलब्ध हुने बताउनुभयो। यस्तै वार्षिक 9600 रुपियाँमा 720 र 16000 मा 1440 GB उपलब्ध हुने पनि बताउनुभयो। 2077 माघ 22 देखि मुलुकभर 4G मोबाइलमा चलाउन मिल्ने गरी आकर्षक सुविधासहित 4G वायरलेस होम ब्रोडब्यान्ड सर्भिस सेवाको सुरुवात गरेको छ। FTTH वा तारवाला टेलिफोन नपुगेका वा वाइफाई सेवा उपलब्ध नभएका तर वायरलेस माध्यमबाट धेरै डेटा चलाउने मुलुकभरका 4G ग्राहकहरूले CP कस्टमर प्रिमिसेस इक्विपमेन्ट प्रयोग गरी सुलभ दरमा 4G वायरलेस होम ब्रोडब्यान्ड सेवाबाट इन्टरनेट प्रयोग गर्न सक्नेछन्। हाल यो सेवा प्रति महिना रु 900 मा 60 GB, रु 1500 मा 120 GB, वार्षिक रु 9600 मा 720 GB र रु 16000 मा 1440 GB उपलब्ध गराउने गरी ल्याइएको छ। टेलिकमले मेसिन टु मेसिन डाटा र SMS प्याक सेवाले व्यावसायिक उपकरणहरू बीच डाटा आदान प्रदान गरी सवारी साधन लगायतका अन्य उपकरणहरूको लोकेसन अपडेट लगायतका अन्य व्यवस्थापन गर्न कार्यालय प्रयोजनका लागि आकर्षक हुने विश्वास लिएको छ। टेलिकमका हाल 2 करोड 9 लाख ग्राहक छन् र तीमध्ये 1 करोड 64 लाख 9500 डाटा सेवाका ग्राहक हुन्। बीमा समितिका नवनियुक्त अध्यक्ष सूर्य प्रसाद सिलवालले बीमा कम्पनीको पहुँच विस्तारका साथै कम्पनीको विश्वसनीयता बढाउन आफू खरो उत्रिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। बिहिबार अर्थ मन्त्रालयमा पद तथा गोपनीयताको शपथ लिँदै कार्यभार सम्हालेका नवनियुक्त अध्यक्ष सिलवालले यस्तो बताउनु भएको हो। पूर्व सचिव सिलवाललाई मन्त्री परिषदको सोमबार साँझ बसेको बैठकले अध्यक्षमा नियुक्त गरेको हो। सिलवालसँग उद्योग मन्त्रालय र गृह मन्त्रालयको सचिवमा रहेर काम गरेको अनुभव छ। गत पुस अन्तिम सातादेखि बीमा समितिको रिक्त अध्यक्ष पदमा सिलवाल नियुक्त भएका हुन्। उहाँले नीतिगत कुराहरूलाई फास्ट ट्र्याकमा लैजान मन्त्रालयको सहयोगको अपेक्षा रहेको पनि बताउनुभयो।
संसारमा सबैभन्दा ठुलो कभरेज हुने नै बिमाले अब बिमामा चाहिँ त्यो कभरेज बढाउने पाटो त एउटा छ तर बिमाको आफ्नो विश्वसनीयता विभिन्न कम्पनीहरूको विश्वसनीयताको लागि पनि अब हाम्रो चाहिँ नि आइजाउनु ओपन भइरहनुपर्छ भन्ने चाहिँ नि अब दृष्टिकोण हो। मैले अब आज चाहिँ नि माननीय मन्त्रीज्यूको अगाडि चाहिँ खालि एउटा मात्रै कुरा के भन्छु भने जुन विश्वासको साथ मलाई यहाँ पठाइएको छ मलाई लाग्छ म त्यो विश्वासमा खरो उत्रन्छु र मेरो प्रयास रहन्छ मन्त्रीज्यू। अब कुनै समस्या आयो भने म त मलाई के लाग्छ भने म यो सिस्टमभित्रबाट गएको हुनाले होइन उहाँ सबै मलाई चाहिँ सहयोग गर्न सक्ने तत्पर हुनुहुन्छ सहयोगीहरू पनि र म चाहिँ नि अब यो फेरि यो त लाइन मिनिस्ट्री पनि भयो। अब मेरो अनुरोध के भन्दाखेरि जुन जुन कुरोहरू नीतिगत कुरोहरू अलिक उठाउनु भयो त्यो कुरालाई चाहिँ फास्ट ट्र्याकमा लानुपर्छ किनभने नीति नै भएन भने काम कसरी गर्ने त्यसमा चाहिँ नि अर्थ मन्त्रालयले खास गरेर सचिवहरूको भूमिकाको म चाहिँ नि निकै महत्त्व छ भन्ने कुरो चाहिँ मलाई अपेक्षा छ र त्यो अन्य मन्त्रीलाई कन्भिन्स गरेर त्यो कुरोहरूलाई चाहिँ नि हामीले कहाँ फरवर्ड गर्नु पऱ्यो गभर्मेन्टको निर्णय गराइदिनु पर्ने विषय हुँदै गयो भने मलाई लाग्छ के भने अब धेरै लामो समय त अब एकैचोटिमा त यो कुनै कुरो पनि होइन पहिला भइरहेको इमिडिएट समस्यालाई ट्याकल गरौँ त्यसपछि अब पोलिसीमा जाउँ त्यसको चाहिँ स्ट्रक्चरलाई पनि रिभ्यू गरौँ त्यसपछि रेगुलेटर भनेपछि फेरि हामी कहाँ कस्तो छ भने मलाई त रेगुलेटर भने नियन्त्रक मात्रैको हिसाबमा लिन्छ त्यो होइन ऊ त डेभलपर पनि हो उसले समान दृष्टिले सबैको डेभलपमेन्ट पनि गर्नु पर्यो पब्लिकको चाहिँ फ्याट पनि गेन गर्नु पर्यो बिमितको पनि त्यसपछि यो बिमकको पनि फ्याट गेन गर्ने चाहिँ बाटो चाहिँ बनाउनुपर्छ मेरो प्रयास रहन्छ। यता अर्थ मन्त्रालयका राजस्व सचिव रामशरण पुडासैनीले बिमाको पहुँच बढाउनु पर्ने प्रमुख जिम्मेवारी रहेको बताउनु भएको छ। उहाँले बिमा क्षेत्रमा सुशासनको समस्या रहेको भन्दै राम्रो नियमको विकास गर्नुपर्ने चुनौती रहेको पनि बताउनुभयो। कोरोना बिमाको दाबी गर्नेहरूलाई भुक्तानी गर्नु तथा फन्डको व्यवस्थापन गर्ने चुनौती रहेको पनि उहाँको भनाइ छ। सरकारको स्वामित्वमा रहेका 2 बिमा कम्पनीहरूलाई पारदर्शी बनाउनु पर्ने पनि उहाँको भनाइ छ। कोरोना बिमा यो कोरोना महामारी आइसकेपछि हामीले कोरोना बिमा गर्ने योजना ल्यायो। नेपाल सरकारकै कार्यक्रम हो त्यो बजेटमा पनि अलिक महत्त्व ल्यायौँ। हामीले निःशुल्क पनि गऱ्यौँ 50% प्रिमियम पनि गऱ्यौँ। निजामती कर्मचारी राष्ट्र सेवक सबैले निःशुल्क कोरोना बिमा पनि गऱ्यौँ र अहिले हामीसँग करिब 65,000को सङ्ख्यामा बिमा दाबी परेको छ। हामीसँग फन्ड भनेको 3 अरबको फन्डको मात्रै आर्गुमेन्ट भएको त्यतिखेर म्याक्सिमम हाम्रो बिमा समिति बिमा कम्पनीहरू र पुनर्बिमा कम्पनीले मिलेर 3 अर्ब जतिको मात्रै पुनर्बिमा के यो कोरोना बिमाको लागि फन्ड जम्मा गर्यो। तर अहिले हेर्दा हामीसँग 5 अरबभन्दा बढीको अहिले 3 अर्ब प्लस त पेमेन्ट नै भइसक्यो र करिब अहिलेसम्म कस्तो ट्रेड देखिन्छ भने 50% जति मात्रै त्यो क्लेमको पेमेन्ट भएको छ। अर्को चाहिँ महत्त्वपूर्ण काम गर्नुपर्ने एउटा के देख्छु म भन्दाखेरि हाम्रो 2टा बिमा कम्पनी सरकारको स्वामित्वमा छ। एउटा जीवन एउटा निर्जीवन। निर्जीवनतर्फ राष्ट्रिय बिमा कम्पनी भयो, जीवनतर्फ राष्ट्रिय बिमा संस्थान दुईटैको 7-8 वर्षदेखि अडिट भएको छैन। अब हामी बसेका छौँ मन्त्रालयमा मैले पनि पटपट प्रयास गर्नु सचिव पनि गर्नुभएको छ मन्त्रीज्यूकै तह पनि भएको छन्। 2टा कम्पनीको चाहिँ रेगुलर अडिट नगर्ने हिसाब किताबहरू दुरुस्त पारदर्शी नहुने त्यसले गर्दाखेरि त्यो अलि अन्यलको स्थिति छ। तर त्यहाँ चाहिँ अहिले बिमा समितिले केही पनि गर्न सकेको अवस्था छैन। हुन त अब हामी अर्थ मन्त्रालयले पनि गर्नु पर्थ्यो होला गर्ने त तिनीहरूको लागि केही हामीले नीतिगत रूपमा केही कदम चालेका छौँ तर बेसिकली रेगुलेटरले नै गर्नु पर्यो। कार्यक्रममा उपस्थित अर्थमन्त्री विष्णु पौडेलले मन्त्रालयको तर्फबाट आवश्यक सहयोग समन्वय र सहजीकरण गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। साताको अन्तिम दिन शेयर बजार 8 अङ्कमाथि उक्लिएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक बिहिबार 8.34 अङ्कले बढेर 2475.26 अङ्कले बढेको हो। नेप्से परिसूचकसँगै क वर्गको कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 1.68 अङ्कले बढेको छ। कारोबार रकम पनि 8 अर्ब नजिक पुगेको छ। दिनभर 201 कम्पनीको 1 करोड 86 लाख किता सेयर 7 अर्ब 61 करोड 50 लाख रुपियाँ बराबरमा किनबेच भएको छ। कारोबार रकम र सेयर सङ्ख्या भने अघिल्लो दिनको तुलनामा केही कम हो। बुधबार 2 करोड 20 लाख किता सेयर 9 खर्ब 53 करोड 17 लाख रुपियाँ बराबरमा किनबेच भएको थियो। यस दिन लघुवित्त समूहको परिसूचक सबैभन्दा धेरै बढेको छ। यस्तै जलविद्युत, व्यापार, उत्पादनमूलक, निर्जीवन बिमा र अन्य समूहको परिसूचक पनि बढेको छ। वाणिज्य बैङ्क, विकास बैङ्क, होटल, जीवन बिमा लगायतका समूह भने घटेर रातम्य देखिएका छन्। बजारको वृद्धि सामान्य भए पनि दर्जन बढी कम्पनीको सेयर मूल्य करिब 10%ले बढेको छ। धेरै कमाउने पहिलो नम्बरमा सूर्योदय लघुवित्त देखिएको छ। बिहिबार नेप्सेमा कारोबार भएका कम्पनीहरू मध्ये सबैभन्दा धेरै कमाउने 10 कम्पनीमा 9वटा लघुवित्त कम्पनी मात्रै छन्।
कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। प्रचण्ड नेपाल समूहले गरेको बन्दका कारण मुलुकभरको जनजीवन प्रभावित। बन्द हडताल जस्ता गतिविधिले अर्थतन्त्रलाई ठुलो असर पर्ने भन्दै विकल्प खोज्न निजी क्षेत्रको आग्रह। कृषि क्षेत्रमा जाने अनुदानको दुरुपयोग भइरहेको प्रधानमन्त्री ओलीद्वारा स्वीकार। भूमि व्यवस्था र सुकुम्बासी समस्या समाधान गर्ने अभियानमा माधव नेपाल बाधक भएको आरोप। र 5G सेवा विस्तारको तयारी गर्न नेपाल टेलिकमलाई सञ्चार मन्त्री पार्वत गुरुङको सुझाव। टेलिकमलाई पूर्वाधार कम्पनीको रूपमा अघि बढाउनु परेमा जोड। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।